मेरो पर्सनल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु आज पनि तपाईँहरूको माझ मैले एउटा नयाँ भिडियो लिएर आएको छु आशा छ यस भिडियोले यहाँहरूको शैक्षिक यात्रामा सकारात्मक सहयोग प्रदान गर्नेछ मैले अघिल्लो भिडियोमा यहाँहरूको माझमा गुगल फर्ममा म्याथमेटिकल क्वेसनहरू कसरी टाइप गर्न सकिन्छ भन्ने विषयवस्तु लिएर आएको थिएँ आज पनि गुगल फर्म नै हो तर ल्यापटपको नभएर मोबाइलमा गुगल फर्म कसरी क्रिएट गर्न सकिन्छ र ल्यापटपमै जसरी म्याथमेटिकल क्वेसनहरू कसरी टाइप गर्न सकिन्छ भन्ने विषयवस्तु लिएर आएको छु आशा छ यस विषयले पनि यहाँहरूलाई भरपूर सहयोग प्रदान गर्नेछ यहाँहरू ल्यापटप छैन यहाँहरूमा मोबाइल मात्र छ अब कुनै पनि हालतमा मोबाइलमा पनि हामीले ल्यापटपमा जसरी गुगल फर्म क्रिएट गर्न सक्छौँ त्यस विषय भन्मा प्रवेश गर्नुभन्दा अगाडि यदि यस च्यानलमा यदि यहाँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै यो भिडियो यदि मनपर्छ भने लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला यहाँहरूको लाइक सेयर र कमेन्टले नै मलाई अन्य भिडियोहरू बनाउन हौसला प्रदान हुनेछ आउनुहोस् आजको विषयवस्तुतिर लागउँ मोबाइलमा गुगल फर्म क्रिएट गरेर म्याथमेटिकल क्वेसनहरू टाइप गर्नको लागि एडन्सहरू प्रयोग गर्नुपर्ने हुन्छ त्यो एडन्सहरू टाइप गर्नको लागि हामीलाई हाम्रो मोबाइलको किबोर्ड डिफल्ट रूपमा प्रयोग गर्नुपर्ने हुन्छ मेरो मतलब यदि यहाँहरूले आफ्नो मोबाइलमा विभिन्न खालको किबोर्डहरू प्रयोग गरिरहनु भएको छ भने जस्तै हाम्रो किबोर्ड म्याथमेटिकल किबोर्ड आदि किबोर्डहरूका एप्सहरू प्रयोग गरिरहनु भएको छ भने ती सबै एप्सहरूलाई डिएक्टिभ गरेर मोबाइल सेटको किबोर्डलाई नै डिफल्टको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ त्यसको लागि आउनुहोस् हामी केही सेटिङहरू हेरौँ सर्वप्रथम मोबाइलको सेटिङमा जानुहोस् सेटिङ कहाँ छ खोज्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस् सेटिङमा क्लिक गरिसकेपछि से जनरल सेटिङ भन्ने अप्सन खोज्नुहोस् यहाँहरूले आफ्नो मोबाइलमा जेनरल सेटिङ भन्ने अप्सन देख्न सक्नुहुनेछ यहाँ जेनरल सेटिङ भन्ने अप्सन छ जेनरल म्यानेजमेन्टमा जानुहोस् त्यसमा गइसकेपछि यहाँहरूले किबोर्ड लिस्ट एन्ड डिफल्ट भन्ने अप्सनमा चुज गर्नुहोस् र फर्स्टमा डिफल्ट किबोर्ड भनेको छ यसमा क्लिक गरेर स्यामसुङ किबोर्ड बनाउनुहोस् अर्थात् यहाँहरूको मोबाइल जुन कम्पनीको मोबाइल छ त्यही मोबाइल कम्पनी अनुसारको किबोर्ड बनाउन सक्नुहुनेछ शा। मैले अब स्यामसुङ किबोर्डलाई डिफल्ट किबोर्डको रूपमा तयार गरेँ अब हामी आजको मेन विषयतिर लाग्नेछौँ यहाँहरूले आफ्नो मोबाइलमा गुगल क्रोम कहाँ छ खोज्नुहोस् र गुगल क्रोमलाई ओपन गर्नुहोस् गुगल क्रोम ओपन गरिसकेपछि क्रोम यहाँहरूको क्रोममा आफ्नो जिमेल आइडी लगइन भइसकेको हुनुपर्दछ यदि लगइन भएको छैन भने यहाँहरूले आफ्नो जिमेल आइडी राखेर रा, क्रोमलाई लगइन गर्न सक्नुहुनेछ यदि यहाँको मोबाइलमा सुरुमा यस्तो खालको फिचर देखिएन भने यहाँले सर्च बारमा अर्थात् एड्रेस बारमा गएर डब्लुडब्लु डट गुगल डट कम डट एनपी राखेर रन रा, गर्न सक्नुहुनेछ अब यति खुलिसकेपछि यहाँहरूले यो नाइनवटा डटहरू देख्न सक्नुहुनेछ यो नाइनवटा डटहरूमा क्लिक गर्नुहोस् नाइनवटा डटहरूमा क्लिक गरेपछि गुगलका विभिन्न एप्सहरू देख्न सक्नुहुन्छ गुगलका यी एप्सहरूलाई यहाँहरूले हेर्न सक्नुहुन्छ मोबाइलमा पनि र हामी फर्म्स क्रिएट गर्न जा गइराखेको हुनाले अब हामी सर्वप्रथम फर्म्समा क्लिक गर्नेछौँ हाम्रो फर्ममा क्लिक गरिसकेपछि यो फर्म पनि विभिन्न एप्सहरू हुनसक्छ यहाँहरूको मोबाइलमा ती कुनै पनि एप्सहरूतिर नलागिकन क्रोम एप्सबाट नै फर्मलाई पनि सञ्चालन गर्नुपर्ने हुन्छ अब हाम्रो मोबाइलमा खुलिसकेको छ यो अहिले हाम्रो मोबाइल मोबाइल भ्यूमा छ अब यसलाई ल्यापटप भ्यूमा अर्थात् डेस्कटप भ्यूमा कसरी कन्भर्ट गर्ने त आउनुहोस् यो विषयलाई पनि राम्रो तरिकाबाट सिकाउँ अब हामी यो अहिले मोबाइल भ्यूमा छ यसलाई डेस्कटप भ्यूमा लैजानुपर्छ किनभने हामीले ल्यापटपमा जसरी नै फर्म क्रिएट गर्नु छ एडन्सहरू प्रयोग गर्नुपर्नेछ त्यसैले यसलाई हामी डेस्कटप साइटमा लाँदैछौँ सा। त्यसको लागि यहाँ दुईवटा था ठाउँमा दुई ठाउँमा थ्री डटहरू देखिराखेका छौँ यो थ्री भित्र हामीले यो तल्लो थ्री डट भनेको फर्म्सको थ्री डटहरू हुन् भने माथिल्लो थ्री डट भनेको क्रोमको थ्री डटहरू हुन् त्यसैले हामीले क्रोमको थ्री डटभित्र जानुपर्ने हुन्छ क्रोमको थ्री डटमा क्लिक गर्नुहोस् यहाँ क्लिक गरेपछि सिधै तल झर्नुहोस् जहाँ डेस्कटप साइट भनेर लेखिएको छ त्यसमा टिक लगाइदिनुहोस् अब हाम्रो मोबाइल डेस्कटप साइटमा परिवर्तन भयो मोबाइलमा पनि ल्यापटपमा जसरी हामीले आइकनहरू देख्न सक्छौँ यदि यहाँको अलरेडी नै क्रिएट गरिसकेका फर्महरू छन् भने क्लिक गर्नुहोस् र त्यसलाई क्रोमबाट नै ओपन गर्नुहोस् मैले यहाँहरूलाई अघिल्लो भिडियोमा ल्यापटपमा क्रिएट गरेका फर्महरूलाई यहाँहरूमा देखाएको छु यो फर्म ल्यापटपमा क्रिएट गरिएको फर्म हो यहाँहरूले अघिल्लो भिडियोमा मजाले त्यो क्रिएट गरेको भिडियो हेर्न सक्नुहुनेछ मैले यो फर्मलाई ब्याक गरेँ र मोबाइलमै नयाँ फर्म क्रिएट गर्न गइरहेको छु ल्यापटपमा जसरी नै मोबाइलमा पनि यहाँ प्लस चिन्ह आइरहेको छ तल प्लस चिन्ह यो प्लस चिन्हमा क्लिक गर्नुहोस् यो प्लस चिन्हमा क्लिक गरिसकेपछि एउटा नयाँ फर्म बनेको छ अब हामी यहाँ टाइटल राखौँ मोबाइल भ्यू भनेर हामीले टाइटल राख्यौँ अब यहाँ अनटाइटल फर्म भनेर यहाँ देखिरहे रहनु भएको छ यो अनटाइटल फर्ममा क्लिक गरिदिनु भयो भने हाम्रो फर्मको नाम पनि मोबाइल भ्यू भनेर नै आउनेछ अब हामी यसमा क्वेसन एड गरौँ क्वेसन एड गऱ्यौँ अब मोबाइलमा पनि हामी एमसिक्यू खालको क्वेसन बनाउन जाँदैछौँ भने सेटिङ गर्नुहोस् मोबाइलमा यहाँ सेटिङ अप्सनमा गएर क्लिक गर्नुहोस् सेटिङमा गइसकेपछि यहाँहरूले मैले अघिल्लो भिडियोमा सम्पूर्ण कुराहरू देखाइसकेको छु के के गर्नुपर्ने जेनरल भ्यूमा प प्रेजेन्टेसनमा के के गर्नुहुन्छ यहाँहरूले गर्न सक्नुहुन्छ स महत्त्वपूर्ण कुरा भनेको क्विजेज निर्माण गर्ने हो क्विजेज निर्माणको लागि मेक दिस अ क्विजलाई एक्टिभ गराउनु छ र यसलाई सेभ गर्नु छ अब सेभ पनि भइसकेको से छ अब हामीलाई क्वेसन नम्बर वानमा हामी एउटा मात्र क्वेसन यहाँहरूलाई देखाउने छौँ किनभने ल्यापटपमा यहाँहरूले सम्पूर्ण विवरणहरू भएको छ यसैलाई म ल्याप मोबाइलमा पनि ल्यापटपमा जस्तै गरी क्वेसनहरू म्याथमेटिकल क्वेसनहरू टाइप गर्न सकिन्छ भनेर मात्र देखाउन खोजिरहेको छु पहिलो प्रश्न टाइप गरौँ वाट डज यच स्ट्यान्ड फर मैले यो क्वेसन केको लागि बनाउँदैछु भने स्टाटिस्टिकको मेडियन पत्ता लगाउने सूत्र टाइप गर्नको लागि यो क्वेसन टाइप गरेको छु अब हामी यो क्वेसन तयार गरिसकेपछि अब हामीलाई एडन्स प्रयोग गर्नु छ अब यदि यहाँहरूले आफ्नो मोबाइलमा एडन्स प्रयोग गर्नुभएको छैन भने सर्वप्रथम यो फर्म्सको थ्री डटमा जानुहोस् थ्री डटमा गइसकेपछि तल एडन्स भन्ने अप्सन छ एडन्स अप्सनमा क्लिक गर्नुहोस् एडन्स अप्सनमा क्लिक गरिसकेपछि आफ्नो मोबाइल स्क्रिनमा यहाँहरूले एडन्सका फिचरहरू देख्न सक्नुहुनेछ सा। यो सर्च बटनमा क्लिक गर्नुहोस् र हाइपेसिया क्रिएट सर्च हाइपेसिया क्रिएट टाइप गर्दा यहाँ हाइपेसिया क्रिएट भनेर आइसकेको छ यहाँहरूले यसलाई टाइप गर्नुहुनेछ सा। र सर्च गर्नेछ यहाँ हाइपेसिया क्रिएटको आइकन देखा परेको छ यसलाई पनि क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँहरूको मोबाइलमा यहाँ इन्स्टल भनेर आउँछ मेरोमा अनइन्स्टल भनेर आएको छ किनभने मैले अलरेडी यो एडन्स प्रयोग गरिसकेको हुनाले इन्स्टल गरिसकेको हुनाले यो आइराखेको छ यी यहाँहरूले यहाँ इन्स्टल गरिसकेपछि आफ्नो ल्यापटप आफ्नो मोबाइलमा यस यसलाई ये बन्द गरिदिनुहोस् अब एकपटक यो मोबाइललाई रिफ्रेस गर्नुहोस् मोबाइल रिफ्रेस भएको छ मोबाइल रिफ्रेस भइसकेपछि अब हाम्रो यो माथि एडन्स राखिसकेपछि यो खा यो एउटा एडन्सको आइकन देखा पर्दछ एडन्सको आइकनमा क्लिक गर्नुहोस् हाइपिसिया क्रिएटमा क्लिक गर्नुहोस् इन्सर्ट एडिट म्यापमा क्लिक गर्नुहोस् हाम्रो मोबाइलमा हाइपिसियाको विन्डोज खुलिसकेको छ अब यहाँहरूले यहाँ प्रश्नहरू टाइप गर्न सक्नुहुनेछ अर्थात् म्याथमेटिकल टर्म्सहरूलाई यहाँ प्रयोग गर्न सक्नुहुनेछ हामी मोडको मेडियनको सूत्र टाइप गर्न जाँदैछौँ अब फ्रेक्सन राख्नु छ को लागि हामीले यो x स्क्वायर भन्ने आइकन मा क्लिक गर्छौं त्यसपछि फ्रेक्सन लाई चूज गर्छौं ल फ्रेक्सन अप्सन त्यो माथि पनि फ्रेक्सन ल्याउनु छ त्यसैले फेरि हामी फ्रेक्सन मा क्लिक गर्नेछौँ र पुनः फ्रेक्सनमै चुज गर्नेछौँ माथि पनि फ्रैक्शन आयोग अब तैं हमी यन बाई टू माइनस सी एफ बाई च हाम्रो क्वेसन तयार भएको छ एमडिजिकल यल प्लस एन बाई टू माइनस सी बाई एफ इन्टु एच अब यसलाई हामीले के गर्नुपर्छ क्रिएट लिङ्कमा क्रिएट गर्नुहोस् यो क्रिएट लिङ्कमा क्रिएट क्लिक गरिसकेपछि एउटा डायलग बक्स आउँछ त्यहाँ कन्ट्रोल सी भनेर आइराखेको हुन्छ तर हामीले मोबाइलमा कन्ट्रोल सी गर्न नमिल्ने भएको कारणले हामीले त्यो कन्ट्रोल सीको भन्दा मुनि कपी टू क्लिबोर्ड भन्ने क्लिपबोर्ड भन्ने अप्सन आउँछ त्यसमा यहाँहरूले टिक मार्क लगाइदिनु भयो भने सिधै क्रिएट लिङ्क भन्ने बित्तिकै एकैचोटि के हुन्छ कपी लिङ्क हुन्छ मैले यहाँ क्रिएट लिङ्कमा क्लिक गरेँ मेरोमा अलरेडी त्यो क्लिपबोर्ड कपिड टु क्लिपबोर्ड भन्ने अप्सनमा मेरो राइट लाइराखेको हुनाले सिधै कपी भएको छ यहाँहरूको त्यस्तो भएन भने त्यो कपिड टु क्लिपोर्ड भन्ने अप्सनमा राइट क्लिक लगाउनु होला यो क्रिएट लिङ्क गरिसकेपछि त्यो अप्सन आउँछ यहाँहरू त्यसमा चाहिँ होला अब त्यति गरिसकेपछि यहाँहरूले कपिड भइसकेपछि क्रिएट लिङ्क पछि कपी टु किबोर्डमा क्लिक गर्नुहोला त्यसपछि यो खाल यो विन्डोज अंश अथवा ब्ल्याङ्क देखिन्छ हामीले टाइप गरेको डिलेट हुन्छ त्यसपछि यसलाई क्लोज गर्नुहोस् र अब ल्यापटपमै जसरी हाम्रो क्वेसन क्वेसन नम्बर एकमा हामीले राखेका थियौँ क्वेसन नम्बर यहाँ दुईवटा क्वेसनहरूको अप्सन देखिएछ र ठिकै छ हामीले क्वेसन नम्बर वान भनेर वाट डज एट्स स्ट्यान्ड फोर्ड भनेर राखेका थियौँ त्यसको नजिकै एउटा पिक्चरको आइकन देखिएको छ यो पिक्चरको आइकनमा क्लिक गर्नुहोस् यो पिक्चरको आइकनमा क्लिक गरिसकेपछि यहाँहरूको मोबाइलमा एउटा सानो विन्डोज खुल्छ सा। यो सानो विन्डोजको माथि मेनुमा बाई युआरएल भन्ने मेनु बारमा क्लिक गर्नुहोस् मेनुमा क्लिक गर्नुहोस् बाई युआरएल बाई युआरएलमा क्लिक गरेपछि पेस्ट युआरएल अफ इमेज भनेको छ यहाँहरूले यो पेस्ट युआरएल अफ इमेज भन्ने ठाउँमा औँलाले प्रेस गरिराख्नुहोस् औँलाले प्रेस गरिराख्दा पेस्ट, पेस्ट, पेस्ट भनेर आउँछ अब यहाँ पेस्ट गरिदिनुहोस् अघि हामीले हाइपिसियामा टाइप गरेको फर्मुला यहाँ आइसकेको छ अब यसलाई इन्सर्ट इमेजमा क्लिक गरिदिनुहोस् इन्सर्ट इमेज हामीले इन्सर्ट इमेज गरिसकेपछि हाम्रो मोबाइलमा त्यो इमेज आउँछ यसलाई पनि यो थ्री डटमा क्लिक गरेर सेन्ट्रलाइज गर्न सकिन्छ एलाइनमेन्ट अब यो पनि सेन्टर भयो

इंटरवल ऑप्शन थ्री आईपीसीआ ऑप्शन फोर लोअर लिमिट भनेर राख्यौँ अब एन्सर कि बनाउनुहोस् तल एन्सर के भनेको छ एन्सर केमा यहाँहरू जान सक्नुहुन्छ र एन्सर किमा क्लिक गर्नुहोस् एन्सर किमा क्लिक गरिसकेपछि पोइन्ट बनाउनुहोस् कति मार्क्स दिने भनेर अनि हाम्रो राइट एन्सर कुन हो राइट एन्सर छान्नुहोस् यदि एन्सरलाई फिडब्याक दिन चाहनुहुन्छ भने एन्सरलाई फिडब्याक दिनुहोस् राइट रङमा के भन्ने भनेर यदि होइन भने अब डन गरिदिनुहोस् हाम्रो एउटा प्रश्न तयार भइसकेको छ यसै गरी अन्य प्रश्नहरू पनि यहाँहरूले बनाउन सक्नुहुनेछ हाइपेसियाको प्रयोग गरेर हाइपेसिया क्रिएटको प्रयोग गरेर यहाँहरूले सजिलैसँग मोबाइलमा पनि ल्यापटपमा जसरी नै फर्म्सहरू क्रिएट गर्न सक्नुहुनेछ र यहाँहरूले प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ यहाँबाट त्यसै गरी अब यहाँहरूले आफ्नो मोबाइलमा इमेजहरू राखेर पनि क्रिएट गर्न सक्नुहुनेछ टाइटल इमेज हिटर इमेजहरू राख्न सक्नुहुन्छ यसरी टाइटल इमेजहरू राख्न सक्नुहुन्छ त्यसै गरी अब यदि लिङ्क पठाउनु छ भने यहाँहरूले सेन्ट बटनमा क्लिक गरेर सेम ल्यापटपमा जसरी नै सेन्ड गर्न सक्नुहुनेछ सेम त्यही तरिकाको छ केही फरक छैन यहाँहरूले फरक कतिखेर पाउनुहुन्छ भने जब यहाँहरू क्रोमको थ्री डटमा प्रवेश गरेर डेस्कटप साइटलाई क्लिक गर्नुहुन्न तबसम्म मोबाइल भ्यूमा रहन्छ मोबाइल भ्यूमा रहेको अवस्थामा ती विभिन्न अप्सनहरू हामीले पाउन सक्दैनौँ त्यसैले सर्वप्रथम हामीले आफ्नो मोबाइलमा क्रोमलाई मोबाइल भ्यूबाट डेस्कटप साइटमा परिवर्तन गर्नुपर्ने हुन्छ आजको विषयवस्तु यति नै यहाँहरू यतिन्जेलसम्म यस च्यानललाई हेरी पक्कै पनि यहाँहरूले आफ्नो शैक्षिक यात्रालाई केही भए पनि सहयोग लिनुभयो सहयोग प्राप्त गर्नुभयो भन्ने मैले आशा राखेको छु यहाँहरूलाई धेरै धेरै धन्यवाद र पुनः अर्को भिडियोमा यहाँहरूसँग भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु हस्त धन्यवाद